अखिल भारतीय गोर्खालीग नेता लक्ष्मण प्रधान आज पञ्चतत्वमा विलीन भएका छन्। लक्ष्मण प्रधानको आकस्मिक निधनले पहाडको राजनीतिमा शोकको लहर छाएको छ। गत 3 मईको दिन बिहान 6:15 हृदयघातको कारण 78 वर्षको उमेरमा उनको देहान्त भएको थियो भने आज घुम स्टर्लिङ परिसरमा अवस्थित शमशान घाटमा उनको अन्तिम दाह संस्कार गरियो। गोर्खालीगबाट राजनीति गरेर गोर्खालीग पार्टीबाटै आफ्नो जीवनको अन्त गरेका लक्ष्मण प्रधानलाई आज सम्मानसहित गाडीमा पार्टीको झन्डा लगाएर अन्तिम विदाई दिइयो। उनको निधनलाई सबैले पहाडको राजनीतिमा ठुलो क्षति पनि बताइरहेका छन्। आज उनलाई अन्तिम विदाई दिँदै श्रद्धाञ्जली अर्पण गर्न विभिन्न राजनीतिक दलका प्रतिनिधिहरू, लिग पार्टीका कार्यकर्ताहरू, उनका शुभचिन्तक अनि आफन्तहरू भेला भएका थिए। सोही अवसरमा गोर्खालीगको पक्षमा मिलन डोक्कर, ग्याप्सो शेर्पा अनि सिक्किम दार्जिलिङ एकीकरण मञ्चका संस्थापक शङ्करहाङ सुब्बाले लक्ष्मण प्रधानको निधनलाई पहाडको राजनीतिमा ठुलो क्षति पनि बताएका छन्। एक राजनीतिक युग पुरुष भनौँ, हाम्रो युग पुरुष नै बितेर जानुभएको होइन। दार्जिलिङ पहाड नै आज विक्षिप्त छ। दार्जिलिङ पहाडलाई, दार्जिलिङ पहाडको जुन चाहिँ राजनीतिक विपक्ष छ, दार्जिलिङको राजनीतिक जुन चाहिँ कुकर्पहरू छ, त्यसको निम्ति सदा विपक्षमा खडा रहनुहुने उहाँ गोर्खालीगको मात्र होइन, सम्पूर्ण पहाड, तराई, डुवर्स, वन बस्ती सबैको चाहिँ अभिभावक जस्तै हो उहाँ चाहिँ। उहाँभित्र जानु चाहिँ हाम्रो गोर्खाहरूको एउटा ठुलो दुर्भाग्य हो। अनि गोर्खाले के गरी धक्का पर्यो भविष्य, धेरै नै धक्का परेर जान्छ। किनभने अहिलेको जुन चाहिँ नेताहरूको छलकपट पूर्ण राजनीति छ, यसको चाहिँ घोर विरोधमा उहाँ उठ्नुभएको हो। जहिले पनि खडा रहनुहुन्थ्यो, जहिले पनि जनताको पक्षमा उहाँ खडा रहनुहुन्थ्यो र उहाँको क्षति चाहिँ अपूर्णीय क्षति हो। एउटा युग, दार्जिलिङको एउटा युग समाप्त भयो, एउटा युग पुरुष होला मानिन्छ। किनभने 13 वर्षको उमेरदेखि उहाँले राजनीतिक क्षेत्रमा जुन चाहिँ म योगदान दिनुभयो, अनि पार्टिकुलरली गोर्खालीगलाई, गोर्खालीग पार्टीबाट अलिकति पनि कतै यताउति नलिकन 65 वर्षसम्म उहाँले गोर्खालीगलाई सेवा पुऱ्याउनु भयो। यो चाहिँ सराहनीय छ, अनि यो चाहिँ दार्जिलिङको इतिहासको प्रथम अध्याय पनि हुनसक्छ। यो चाहिँ प्रथम अध्याय पनि हुनसक्छ, अनि एक म त भन्छु यो त युग पुरुष हो उहाँ चाहिँ। अनि जब उहाँको अब क्षतिलाई म चाहिँ भन्छु एज अ अखिल भारतीय गोर्खालीको पक्षबाट म के भन्न चाहन्छु भने यो चाहिँ अतुलनीय क्षति हो, यो अपूर्णीय एउटा क्षति भएको छ। यो एकदमै दार्जिलिङ पहाडको निम्ति होइन, दार्जिलिङ राजनीतिक गर्नेहरूको लागि नै दुःखद खबर हो है। उहाँले एउटा जुन चाहिँ उदाहरण होइन पेस गरेर जानुभएको छ होइन, गोर्खालीग पार्टीमा नै रहेर आफ्नो जीवन नै पुरै गोर्खालीग पार्टीलाई समर्पित गर्नुभयो होइन। यो त अहिले राजनीतिकमा चासो राख्ने युवाहरूको लागि पनि एउटा उदाहरण जस्तो मलाई लाग्छ। जुन किसिमको योगदान उहाँको रह्यो होइन, दार्जिलिङ पहाडप्रति, दार्जिलिङको राजनीतिप्रति, यो एकदमै सराहनीय छ। अनि जुन घटना आज होइन, उहाँ हामीलाई छोडेर जानुभयो, तर हाम्रो लागि एकदमै दुःखद घटना हो। धेरै दुःखी छौँ, लक्ष्मण दाजु बितेर जानुभयो। र दार्जिलिङको राजनीतिक इतिहासमा उहाँ एउटा दौर स्तम्भ हुनुहुन्थ्यो। उहाँको राजनीतिक क्रियाकलापहरू सबै जनमानसमा इमान्दार रूपले नै प्रस्तुत भएको हामी महसुस गर्छौँ। उहाँ एक इमान्दार व्यक्ति, निष्ठावान व्यक्ति, पार्टीप्रति उहाँहरूको निष्ठा थियो, अनि आफ्नो जाति माटोप्रति उहाँ सदैव निष्ठावान रहेर आफ्नो जीवन अर्पण गर्नुभयो। र आज हामी उहाँको यो यस्तो असामयिक नै भन्छौँ, असामयिक निधनमा हामी सारा दार्जिलिङवासी दुखित भएका छौँ। हामी उहाँ सँगसँगै थियौँ, उहाँको विचार हामी सँगसँगै छ। हामी अब यसलाई निरन्तर अगाडि बढाउने हाम्रो पनि एउटा सपना छ, र धेरै कालसम्म हामी सँगसँगै रहेर धेरै काम गऱ्यौँ, र आज हामी यो अवस्थामा विशेष समय समयमा हाम्रो पहाडको यसो नक्षत्रहरू, यसो एउटा राम्रो व्यक्तित्वहरू बिस्तारै दार्जिलिङ पहाडले गुमाउँदै लगिरहेको छ। यसमा अहिलेको समाज धेरै चिन्तनशील हुन, गम्भीर हुन आवश्यक म देख्छु। बिस्तारै हाम्रो विशेष व्यक्तित्वहरू, विशेष विशेष क्षेत्रका मानिसहरू सकिन सकिँदै गइरहेका छन्। अब युवा पिँढीले, आउँदो समाजले आउनु समयमा चाहिँ यो बेडा उठाउन अनिवार्य म देख्छु। र उहाँको मृतात्माले चिर शान्ति
पाओस् भन्ने म कामना गर्छु। धन्यवाद। पंजाब स्टेट ईयर 200 मंथली लॉटरी पहिलो पुरस्कार 1,50,00,000 गारंटीड पुरस्कार टिकट को मूल्य 200 रुपया पहिलो पुरस्कार केवल बिक्री भएका टिकट बाट। If life is an art, then Dwarika Prime is a canvas. Wake up to the breathtaking view of lush green hills every morning. Experience state-of-the-art living with an open gymnasium and a yoga deck on the terrace. Conveniently located near the bustling business hub on Sevok Road. Ready to move in, budgeted flat. The baby pool, landscape garden, rooftop gazebos, children's play area, temple, community hall, and terrace garden. Spacious bedrooms for your comfort and relaxation. Dwarika Prime. Call 97333970. इस लड़की का पहले परफॉर्मेंस था सेलिब्रल पल्सी, तो ये होना ही था। इस लड़के का ऑटिज्म, बात नहीं कर पाता है, ADHD, ये भी एक बीमारी है। सूत्रा के साथ वो सिर्फ सर ऊंचा करके खड़ा नहीं है, वो बहुत सा रास्ता आगे बढ़ चुका है। इस जगह पर हर एक बच्चों के मुंह पे खुशियां लाई जाती है। वो करता है और कर सकता है, तभी तो वो बच्चे आज अपने पैरों पे खड़े हैं, बात कर रहे हैं और बाकी बच्चों की तरह नॉर्मल लाइफ जी रहे हैं। सूत्रा, पावर टू कॉन्कर। चार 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 जता है रा उता नहीं चार, चार डिजिट मा अब प्रथम पुरस्कार। नागालैंड स्टेट डियर 500 बाय मंथली लॉटरी पहलो पुरस्कार 2.5 करोड़ गारंटीड मात्र 4 डिजिट मा टिकट 500 रुपया ड्रॉ 11 मई पहलो पुरस्कार केवल बिक्री भएका टिकट बाट।